रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरस विरुद्धको खोप कोभिशिल्ड तत्काल उपलब्ध गराउन नसकिने सरकारको भनाई। पहिलो डोज लगाएका 55 वर्ष माथिका 13.5 लाख जना दोस्रो डोजको खोपबाट वञ्चित हुने। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा सुरु भएको प्रारम्भिक बहस मोडिएर न्यायाधीशको निष्पक्षमाथि केन्द्रित। संवैधानिक इजलास गठनको विषयलाई लिएर विपक्षी गठबन्धनका नेताहरू सशंकित। प्रदेश 2 मा झुटो विवरण पेश गरेर नागरिकता लिनेमा भारतीयसँगै भुटानी पनि वृद्ध भत्ताका लागि सर्लाहीमा उमेर बढाएर दोहोरो नागरिकता लिने बढी। सत्ता साझेदारीका लागि विपक्षी नेताहरू सक्रिय भएसँगै लामो समय सत्ता सम्हालेका इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको पद धरापमा। र फिफा विश्वकप तथा एसिया कप छनौट चरण अन्तर्गत बाँकी खेलका लागि नेपाली टोली कुवेतमा, जेठ 20 मा चाइनिज ताइपे, जेठ 25 मा जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्र लक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। कोरोना भाइरस विरुद्धको खोप कोभिशिल्ड तत्काल उपलब्ध गराउन नसकिने सरकारले जानकारी गराएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कोभिड अपडेटमा हिजो मन्त्रालयको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर तारानाथ पोखरेलले कोभिशिल्ड खोप तत्काल उपलब्ध हुने सम्भावना नरहेको बताउनु भएको हो। यसबाट खास गरी ज्येष्ठ नागरिकलाई ठूलो असर पर्ने भएको छ। फागुन 23 पछि कोभिशिल्डको पहिलो डोज लगाएका देशभरका 65 वर्ष र 14 जिल्लाका 55 वर्ष माथिका गरी 13.5 लाख व्यक्तिले तत्काल दोस्रो डोज लगाउने मिति नजिकिसकिएको छ। विश्व स्वास्थ्य संगठनले खोपको पहिलो मात्रा लगाएको 9 देखि 12 सातासम्ममा दोस्रो मात्रा लगाउनु पर्ने बताएको छ, तर विभिन्न प्रयास गर्दा समेत उपलब्ध हुन नसक्ने डाक्टर पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, पहिलो डोज लगाएको अब करिब 11 साता बितिसकेको छ। फागुन 23 पछि खोप प्राप्त गर्नुहुने ज्येष्ठ नागरिक तथा अन्यले खोप लगाउने मिति नजिकिँदै आउँदा पनि तत्कालै कोभिशिल्ड खोपको दोस्रो मात्रा उपलब्ध हुने सम्भावना देखिएको छैन। स्वास्थ्य मन्त्रालयले खोपका लागि कूटनीतिक पहल गरेको र खरिदका लागि कम्पनीहरूसँग सम्पर्क गरिरहेको जनाउँदै पोखरेलले कोभिशिल्ड खोपको विकल्पमा विश्व स्वास्थ्य संगठनले सिफारिस गरेका र कोभ्याक्स सुविधाबाट उपलब्ध हुने एउटै प्रकृतिका एस्ट्राजेनेका र एसके बायो खोप प्राप्त गर्ने विषयमा पहल गरिरहेको बताउनुभयो। नेपाल सरकारले विश्व स्वास्थ्य संगठनले सिफारिस गरेका र कोभ्याक्सबाट उपलब्ध हुने अन्य खोपका लागि पहल गरिरहेको उहाँको भनाइ छ। यसका लागि सकारात्मक जवाफ आए पनि प्राप्त हुने यकिन मितिबारे जानकारी नआएको डाक्टर पोखरेलको भनाइ छ। खोप प्राप्त हुने बित्तिकै 12 साता कटे पनि पहिलो मात्रा लगाएकालाई खोपको दोस्रो मात्रा लगाउने तयारी भइरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, एस्ट्राजेनेका कम्पनीको दोस्रो डोजका रूपमा लगाउनका लागि अरू देशमा बनेको खोप लगाउन सकिन्छ। सरकारले गत फागुन 23 गतेपछि देशभरमै 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई कोभिशिल्ड खोप लगाउन शुरू गरेसँगै 14 जिल्लामा पनि 55 वर्षमाथिका व्यक्तिलाई खोप लगाउन थालिएको थियो। गत माघ 14 गते कोरोना विरुद्धको खोप अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबै नेपालीलाई खोप उपलब्ध गराइसक्ने घोषणा गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, अब करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौं। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले खोप कूटनीतिलाई निरन्तरता दिने क्रममा बेलायतकी महारानी एलिजाबेथ द्वितीय र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि पत्र पठाउनु भएको छ। राष्ट्रपति भण्डारीले एलिजाबेथ द्वितीय र पुटिनलाई नेपालका लागि कोरोना विरुद्धको खोप खरिदमा सहायता गरिदिन पत्र पठाउनु भएको हो। राष्ट्रपति कार्यालयले एलिजाबेथ द्वितीयलाई हिजो र पुटिनलाई गत शुक्रबार पत्र पठाएको हो। पुटिनलाई पठाएको पत्र मस्को स्थित नेपाली दूतावासले त्यहाँको विदेश मन्त्रालयमा हस्तान्तरण गर्न बाँकी छ। महारानीलाई भने आइतबारै काठमाडौँ स्थित दूतावास मार्फत बेलायतको विदेश मन्त्रालयमा प्रेषित गरिएको छ। राष्ट्रपति भण्डारीले रुससँग त्यहाँ उत्पादित स्पुत्निक 5 खोप सहयोगका लागि अनुरोध गर्नुभएको हो। सो खोपलाई नेपालको स्वास्थ्य सेवा विभागले पनि आपतकालीन प्रयोगको मान्यता दिइसकेको छ। कोरोना भाइरसको दोस्रो लहर बढेपछि नेपालमा संक्रमण रोक्नका लागि सहयोग भन्दै राष्ट्रपति भण्डारीले सुरुवातमा जेठ 12 गते दक्षिण छिमेकी भारतका राष्ट्रपति रामनाथ कोविन्दलाई पत्र लेख्नु भएको थियो। उहाँले कोविन्दसँग खोप सहयोग गर्न अनुरोध गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले त्यसको भोलिपल्ट जेठ 13 गते चीना राष्ट्रपति सी जिनपिङसँग टेलिफोन संवाद गरी खोप खरिदका लागि सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो। सो अवसरमा सीले नेपाललाई 10 लाख मात्रा खोप सहयोग गर्ने र खरिदमा सहजीकरण गरिदिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति पुटिनसँग टेलिफोन संवाद गर्न
खोज्नु भएको थियो। टेलिफोन संवाद सम्भव नभएपछि पत्रचार नै गर्ने निर्णयमा उहाँ पुग्नु भएको हो। राष्ट्रपति भण्डारीले जेठ 13 गते नै अमेरिकी राष्ट्रपति बाइडेनलाई पत्र पठाएर खोप सहयोगको अनुरोध गरिसक्नु भएको छ। सो पत्र अमेरिकाका लागि नेपाली राजदूत युवराज खतिवड़ाले त्यहाँको विदेश मन्त्रालयका वरिष्ठ सल्लाहकार एर्विन मसिंगालाई शनिबार हस्तान्तरण गर्नुभएको छ। कूटनीतिक माध्यम मार्फत नेपाललाई प्राप्त सूचना अनुसार सो पत्र बाइडेनले आज पाउनुहुनेछ। पुटिनलाई पठाएको पत्र भने बुधबार पाउने प्रारम्भिक सूचना परराष्ट्र मन्त्रालयलाई प्राप्त भएको स्रोतले जनाएको छ। केही दिनदेखि ज्वरो आउने, ज्यान दुख्ने भएर उनी घरमै आराम गरिरहेका थिए। पाल्पाको रैनादेवी छहरा 2 सोमादिका उनी 55 वर्षीय पुरुष। उनलाई कोरोनाको शंकाको परिवार र आफन्तले जचाउन गाउँमै स्वाब दिन आग्रह गरेका थिए, तर उनले मानेनन्। स्वास्थ्य अवस्था जटिल भएपछि उनलाई लुम्बिनी मेडिकल कलेज लगियो। एन्टिजेन परीक्षणमा कोरोना पोजिटिभ देखियो। उपचारले उनको अवस्थामा सुधार नआएपछि परिवारले उनलाई बोटवल स्थित प्रादेशिक अस्पतालमा पुर्याए। त्यहाँ लगेको 24 घण्टा पनि नबित्दै उनको मृत्यु भयो। सोमादिका वडाध्यक्ष जीवनाथ पोखरेलले भन्नुभयो, हामीले समयमै पीसीआर गरेर जे हुन्छ सोही अनुसार अघि बढ्ने भनेका थियौं। धेरै अनुरोध गर्दा पनि जाँच गर्न मान्नु भएन। अन्ततः रोगले च्याप्यो र उहाँको मृत्यु नै भयो। सोमादिकै 49 वर्षीय पुरुषको पनि समयमै उपचार नगर्दा मृत्यु भयो। उनलाई 1 सातादेखि ज्वरो र रुगाखोकी आउने समस्या थियो। मेडिकलबाट औषधि मगाएर खाँदै घरमै बसेका उनलाई स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि मात्र अस्पताल पुर्याइएको थियो। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए पनि स्वाब परीक्षण गर्न नमान्ने, सामान्य रुगाखोकी ज्वरो भन्दै घरमा बस्दा अहिले मृत्युको मुखमा पुग्नेको संख्या बढ्दै गएको छ। हुङ्गी कोभिड अस्पताल का मेडिकल अधिकृत डाक्टर पूजन श्रेष्ठले सामान्य रुगाखोकी जस्तो लक्षण हुने तर छिट्टै शरीरमा असर देखिने गरेको अहिलेको यो समस्यालाई सामान्य रूपमा दिँदा समस्या बढेको बताउँछन्। समयमा लक्षण जानकारी दिने र कोरोना जाँच गर्ने हो भने समुदायमा फैलने सम्भावना कम हुने चिकित्सकहरूको भनाइ छ। रैनादेवी छहराको भुवन पोखरीमा पनि अवस्था उस्तै छ। भुवन पोखरीका वडाध्यक्ष लालबहादुर दर्लामीका अनुसार निषेधाज्ञाको पालना नगर्ने, स्वास्थ्य मापदण्डको पालना गराउन नसकिएको भएकाले पनि संक्रमित हुने, गाउँ डुल्दै हिँड्ने र त्यो अटेरीपनले गर्दा गाउँमा संक्रमण भुसको आगो चाहिँ फैलिएको उहाँको भनाइ छ। अर्घाखाँचीको अवस्था पनि उस्तै छ। अर्घाखाँचीमा किट अभावले कोरोना परीक्षण नहुँदा समुदायमा संक्रमित हुनेको संख्या बढ्दो छ। रुगाखोकी र ज्वरोका बिरामी प्राय घरै पछि छन्। सदरमुकाम पुगेर परीक्षण गर्न सम्भव नहुँदा संक्रमण दर बढ्दो छ। सन्धिखर्क 10 धरमपानीमा 4 दिनदेखि 39 जनामा एन्टिजेन परीक्षण गर्दा 12 जनामा पोजिटिभ देखियो। स्वास्थ्य कार्यालयले स्थानीय तहको समन्वयमा केही गाउँमा परीक्षण गर्दा संक्रमित भेटिएका छन्। जनस्वास्थ्य निरीक्षक गणेशराज पौडेलले भन्नुभयो, ज्वरो र रुगाखोकीका बिरामी नभएको गाउँ छैन जहाँ परीक्षण गर्दा पनि अहिले पोजिटिभ देखिन्छ। घरै पछि ज्वरो र रुगाखोकीका बिरामी र गाउँमा भएको र संक्रमण फैलिँदै गएको पानिनी गाउँपालिकाको मैदान स्वास्थ्य चौकीका इन्चार्ज जगदीश घिमिरेको पनि भनाइ छ। यस्तै गत जेठ 2 गते रुकुम पूर्वको सिस्ने गाउँपालिकाको स्वास्थ्य शाखा तथा जिल्ला अस्पतालको टोली 3 नम्बर ओडाको स्वास्थ्य चौकी पोखरा पुग्यो। हरेक घरमा बिरामी रहेको सो ओडाका बिरामीको कोरोना परीक्षणका लागि सो टोलीले त्यहाँ कारबाही अघि बढायो, तर दिनभरमा 43 जना भन्दा बढीले परीक्षण गराउन मानेनन्। त्यहाँ समस्या परीक्षण गराउन नमान्नेको हो। यसरी गाउँमा अटेरी गर्ने र समयमै परीक्षण नगराउने गर्दाखेरि संक्रमण फैलिँदै गएको त्यहाँ स्थित चिकित्सकहरू बताउँछन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा शुरू भएको प्रारम्भिक बहस मोडिएर न्यायाधीशको निष्पक्षतामाथि केन्द्रित भएको छ। सर्वोच्चमा विघटित प्रतिनिधि सभाका 146 सांसदले दर्ता गरेको निवेदनमा बहस गर्ने पालो आएपछि कानून व्यवसायीहरूले इजलासमा बसेका न्यायाधीश बम कुमार श्रेष्ठ सहित अरू 2 न्यायाधीशमाथि प्रश्न गरेका छन्। सवाल जवाफ बढेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेज बहादुर केसीमाथि समेत प्रश्न उठेको हो। केही कानून व्यवसायीले सुनुवाईको निष्पक्षताका लागि प्रधान न्यायाधीश जबरालाई विधामा बस्न समेत सुझाव दिए। न्यायाधिवक्ता रमेश बडालले
महान्यायाधिवक्ता रमेश बडालले भने कानून व्यवसायीहरूको मागको प्रतिवाद गर्नुभयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश जबरालाई विधामा बसेर निकास दिन सुझाव दिनुभएको थियो। अरू न्यायाधीशको विषयमा प्रश्न उठ्दा प्रधान न्यायाधीश जबराले आफ्नो बारेमा पनि के गर्ने भनेर सोधेपछि वरिष्ठ अधिवक्ता थापाले भन्नुभयो अन्य मुलुकमा पनि यस्तै अभ्यास छ, श्रीमान विधामा बसे भइहाल्यो। अरू न्यायाधीश फेरबदल गरेर संवैधानिक इजलास गठन गर्न सकिए पनि संविधानमा नै संवैधानिक इजलासमा प्रधान न्यायाधीशको उपस्थितिलाई अनिवार्य गरिएको छ। थापाले अघिल्लो पटक आफूले प्रश्न राखेपछि हरिकृष्ण कार्की इजलासबाट हटेको भन्दै इजलासलाई निष्पक्ष देखाउन सुझाव दिनुभयो। अधिवक्ता टीकाराम भट्टराईले मुद्दाका पक्षधरले निष्पक्ष न्याय नपाउने महसुस गरे अलग हुनका लागि आग्रह गर्न पाउने बताउनुभयो। वरिष्ठ अधिवक्ता हरिहर दाहालले पनि त्यही दाबी दोहोर्याउनुभयो। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले प्रधान न्यायाधीशको विकल्प नभए पनि अरू 2 न्यायाधीशको विकल्प रहेको बताउनुभयो। सुनवाई शुरू हुन साथ अधिवक्ता गोविन्द बन्दीले नेकपाको नाम दर्ताको विषयमा विवादित फैसला गरेका न्यायाधीश श्रेष्ठको संलग्नतालाई लिएर तटस्थताको प्रश्न गर्नुभएको थियो। उहाँले न्यायाधीश तेजबहादुर केसीमाथि पनि त्यसैगरी प्रश्न उठाउनुभयो। यसैबीच संवैधानिक इजलास गठनको विषयलाई लिएर 5 राजनैतिक दल आबद्ध गठबन्धन नेताहरू समेत सशंकित बनेका छन्। प्रारम्भिक बहसकै क्रमबाट संवैधानिक इजलासमा परेका न्यायाधीश बम कुमार श्रेष्ठ तेजबहादुर केसीको सहभागितालाई लिएर कानून व्यवसायले प्रश्न उठाएपछि हिजो बसेको गठबन्धनको बैठकमा समेत यस विषयमा गम्भीर छलफल भएको थियो। गठबन्धनको पक्षमा पैरवी गर्ने वकिलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीकै सेटिङ अन्तर्गत इजलास गठन भएको आशंका जनाएपछि नेताहरू समेत गम्भीर बनेका हुन्। श्रेष्ठ तत्कालीन नेकपाको एकता प्रक्रियालाई खारेज गर्दै एमाले र माओवादी केन्द्र बिउत्याउने फैसला दिने मध्येको न्यायाधीश हुनुहुन्छ भने केसी सो फैसला उप पुनरावलोकन नदिने न्यायाधीश हुनुहुन्छ। कांग्रेस सभापति शेरबहादुर देउवा सहित विगठित प्रतिनिधि सभाका 146 सदस्यले दायर गरेको रिट सुनवाईका लागि गठन भएको संवैधानिक इजलासमा रहेका श्रेष्ठ केसी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निकट हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्रदेश 2 का जिल्ला प्रशासन कार्यालयहरूमा झुटो विवरण पेश गरी नागरिकता लिएको आरोपमा दर्जनौं भारतीय विरुद्ध उजुरी परेका छन्। गाउँमै नागरिकता टोली खटिएका बेला र प्रशासन कार्यालयबाटै पनि पैसा खुवाएर भारतीयले नेपाली नागरिकता लिने गरेका हुन्। त्यस्ता नवनागरिक मध्ये केही आपराधिक गतिविधिमा संलग्न भएको पाइएको छ। भारतीयले नागरिकता लिएको भन्ने विषयमा परेका उजुरीमा कतिपय उजुरीको भने छानबिन भइरहेको र केही नागरिकता रद्द गर्न सिफारिस गरिएको प्रशासन कार्यालयहरूको दाबी छ। झुटो विवरण पेश गरेर नागरिकता लिएको भन्दै रौतहटको राजापुर नगरपालिका 2 का मोहम्मद नाजिरलाई प्रहरीले केही साता अघि मात्रै पक्राउ गरेको थियो। उनी भारतीय नागरिक भएको र झुक्क्याएर नागरिकता लिएको प्रशासनमा उजुरी परेपछि अनुसन्धान अघि बढेको थियो। रौतहटकै साबिक डुमरिया परोहा 4 का रामहाधार शाहले झुटो विवरण देखाई नागरिकता लिएको भन्दै 2077 पौष 1 मा प्रशासनमा उजुरी पर्यो। शाह भारतीय भए नभएको भने खुलेको छैन। जिल्लाकै साबिक जिंगडिया गाविसमा 63 मा खटिएको प्रशासनको टोलीले 30 जना भन्दा बढी भुटानी नागरिकलाई पनि नागरिकता दिएको उजुरी परेको छ। महोत्तरीमा गत 2 वर्षमा दोहोरो नागरिकता लिएको भन्दै 22 वटा उजुरी परेका छन्। तीमध्ये 21 वटा भारतीयले नागरिकता लिएको सम्बन्धी उजुरी रहेको महोत्तरी प्रशासनले जनाएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय सर्लाहीमा उमेर बढाएर दोहोरो नागरिकता लिने बढी देखिएका छन्। नागरिकता सम्बन्धी परेको उजुरीको आधारमा वृद्ध भत्ताकै लागि स्थानीयले उमेर बढाएर दोहोरो नागरिकता लिनेको संख्या बढी देखिएको हो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारीले सबैभन्दा बढी प्रभावित पर्यटन क्षेत्रलाई तत्काल राहत दिने कार्यक्रम आगामी आर्थिक वर्षको बजेटमा समावेश नभएको व्यवसायीहरूले बताएका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि पर्यटन क्षेत्रमा 27 अर्ब 47 करोड़ रुपियाँ विनियोजन गरेको छ। पर्यटन क्षेत्रलाई राहत दिन भन्दै सरकारले योसँग प्रत्यक्ष जोडिएका हवाई उड्डयन, ट्रेक एण्ड ट्राभल, होटल लगायत क्षेत्रका लागि विभिन्न कार्यक्रम घोषणा गरेको छ। तर तत्काल राहतका कार्यक्रम नहुँदा व्यवसाय नै संकटमा परेको व्यवसायीहरूको गुनासो छ। कोरोनाको पहिलो लहरमा मात्रै पर्यटन क्षेत्रले 71 अर्ब क्षति बिहोरेको पर्यटन मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो तथ्याङ्क संकलनकै क्रममा रहेको सरकारी अधिकारी बताउँछन्। कोरोना संक्रमण दरमा केही कमी आएपछि गत जाडोयाममा केही चहल पहल बढे पनि संक्रमणको दोस्रो लहर शुरू भएपछि पुनः ठप्प भएकाले क्षति दोब्बर नजिक पुगेको अनुमान लगाउन कठिन छैन। सन् 2020 मा महामारीका कारण अन्तर्राष्ट्रिय उडानतर्फ यात्रु आगमन 73% घटेको तथ्याङ्क अर्थ मन्त्रालयसँगै छ।
यो अवधिमा कुल पर्यटक आगमन 81% घटेको छ। पर्यटन आगमन नभएपछि यससँग सम्बन्धित सम्पूर्ण व्यवसाय संकटमा परेको बेला सरकारले ल्याएको बजेटले पनि आशा संसार गराउन नसकेको ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदी बताउँछन्। हामीले खोजेको तत्कालै राहतका कुराहरू थियो, त्यो चाहिँ समितिको अवस्था छैन। हुन त अब भविष्यमा बजेटले उल्लेख गरेका कुराहरू कति कार्यान्वयन हुन्छ हेर्न बाँकी नै छ। यो अब यस्तो किसिमको बजेटहरू लास्ट इयर पनि पर्यटनलाई फोकस गरेर आएको नै थियो, तर त्यसको कार्यान्वयन हुन सकेन। कोरोना महामारीका कारण ट्राभल क्षेत्रका करिब 17% विस्थापित भइसकेका छन्। अवस्था यस्तै रहे र राहतका कार्यक्रम तत्काल नल्याए 80% सम्म पलायन हुन सक्ने आशंका एसोसिएसनको छ। कोरोना सुरु भए यता ट्राभल क्षेत्रले मात्र 8 अर्ब नोक्सानी बेहोरेको अनुमान छ। अघिल्लो वर्ष ठप्प भएको पर्वतारोहण यो वर्ष सञ्चालन भएकाले केही राहत भने मिलेको छ। यो वसन्तकालीन सिजनमा विभिन्न 16 वटा हिमाल आरोहणका लागि 740 जनालाई अनुमति प्रदान गर्दा 54 करोड 92 लाख राजस्व संकलन भएको छ। पर्यटन क्षेत्रभित्रै अटाएको होटल व्यवसाय पनि चौपट छ। होटल क्षेत्रमा मात्र सिजनल र रेगुलर गरी 11 लाख जना आबद्ध छन्। यो क्षेत्रले मासिक कम्तीमा 2 अर्ब घाटा बेहोरिरहेको अनुमान गरिएको छ। बजेटले होटल क्षेत्रलाई केही राहत दिन खोजेको होटल एसोसिएसन अफ नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाह बताउँछन्। सबभन्दा ठुलो कुरा चाहिँ अब फर द फर्स्ट टाइम हाम्रो होटल इन्डस्ट्रीलाई चाहिँ उद्योगको रूपमा मान्यता थिएन नेपालमा। अब यसपालिको बजेटले चाहिँ उत्पादनमूलक चर भनेको छ नि, हो त्यो भइसकेपछि हामीले अब त्यो धेरै कुराहरू त्यसमा ब्याङ्कको ऋण लगायत बिजुलीको रेट लगायत सबै कुरामा अलिक केही राहत पाउँछौँ। एउटा कुरा दोस्रो चाहिँ अब 50 अर्बको 5% ब्याजमा दिएको थियो, त्यो चाहिँ अब व्यवसाय सञ्चालन र तलब खुवाउनलाई भनेर त्यसपालि कन्टिन्यू गर्ने भनेको छ हैन। जुन होटलहरू चलिरहेका छैनन् ती होटलहरूलाई आइसोलेसनको रूपमा होटल विकास गर्न सकिने भनेको छ। निजामती कर्मचारीहरूलाई 10 दिनको तलब बराबरको पर्यटन कार्ड दिने भनेको छ। अब यो कुराहरू त केही नहुनु भन्दा अब के भएको त राम्रै हो। पछिल्लो पटक वैशाख 20 गतेदेखि आन्तरिक हवाई सेवा बन्द छ। अहिले फाटाफुट्टा रूपमा हेलिकप्टर र कार्गो फ्लाइट मात्र भइरहेको छ। नियमित सेवा बन्द हुँदा हवाई क्षेत्रमा आन्तरिक तर्फबाट मात्रै अहिले दैनिक कम्तीमा 10 करोड राजस्व गुमिरहेको छ। हवाई सेवामा आन्तरिक तर्फ मात्र करिब 5000 जना आबद्ध छन्। सेवा नै बन्द हुँदा यो क्षेत्रमा दैनिक सञ्चालन खर्च समेत जुटाउन मुस्किल परेको वायुसेवा सञ्चालक संघले जनाएको छ। संघका महासचिव मनोज कार्की प्रफिट गरे भने सर्टेन इयरसम्मलाई 1% मात्रै ट्याक्स तिरे पुग्छ भन्ने यो चाहिँ अब अहिले इमिडिएटली 2 वर्ष भनेको छ। त्यो इमिडिएटली नाफामा जान सक्ने र त्यो फाइदा उठाउन सक्ने चाहिँ अब सदाचार र गभर्नमेन्टले देखाएको छ र त्यो हाम्रो लागि त्यति सान्दर्भिक नहोला, किनभने अब हामी प्रफिटमा जान सक्ने अवस्थै देखिँदैन अहिलेलाई। अनि अर्को उहाँहरूले लसलाई 10 वर्षसम्म क्यारी फरवर्ड गर्न पाउने भनेको छ। त्यसले 7 वर्ष थियो, त्यसले भविष्यमा अलिकति त्यसले केही राहत देला, तर अहिले इमिडिएटली राहत दिँदैन। इमिडिएटली राहत भनेको चाहिँ त्यो पुनर्कर्जाको जुन निरन्तरता दिएको छ त्यसले चाहिँ हदसम्म रेगुलर क्यास फ्लोलाई राहत दिएला। मेन चाहिँ हामीलाई अहिले समस्या परेको भने सबै हाम्रो आएको स्रोत सबै रोकिएको हुनाले दैनिक खर्च नै चलाउन अलिकति अप्ठ्यारो स्थिति सिर्जना हुन थालेको छ। कोरोना संक्रमण दर तीव्र भएकाले नेपाल अहिले पर्यटकका लागि रातो सूचीमा छ। सरकारले सम्पूर्ण नेपालीलाई खोप लगाउन प्रयत्न गरे अन्तर्राष्ट्रिय समुदायमा सकारात्मक सन्देश जान सक्ने अनुमान यो क्षेत्रमा आबद्ध व्यवसायीको छ। साथै बजेटमा भएका कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्दै पर्यटन क्षेत्रको उत्थान गरे मात्र समग्र अर्थतन्त्र माथि उठ्न सक्छ। यसका लागि बजेट कार्यान्वयनको नियमित अनुगमन गर्ने संयन्त्र गठन गरिनुपर्ने हानका वरिष्ठ उपाध्यक्ष शाहको भनाइ छ। जुन बजेटले अब पर्यटन क्षेत्र भनौँ अथवा उद्योग क्षेत्र, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र हरेक क्षेत्रबाट कार्यक्रम घोषणा भएको छ नि, त्यसको अनुगमन गर्नु पर्यो। त्यसको चाहिँ काम भयो कि काम भएन, काम नहुने कारण के हो? किन हाम्रो देशको अब अहिले मन्त्रीजीले बजेट अनाउन्स गर्नुभयो, अब त्यो मन्त्रालय जान्छ, ब्युरोक्रेसीले डेलिभरी गर्ने क्षमता नेपालमा कम छ। कोरोनाका कारण थिलो थिलो बनाएको अर्थतन्त्रको पुनरुत्थानका लागि भन्दै सरकारले व्यवसायलाई कर छुट लगायत विभिन्न कार्यक्रम बजेटमा समावेश गरेको छ। विशेष परिस्थितिको सरकारबाट कम अपेक्षा भए पनि कर छुट लगायतका माग सम्बोधन हुनु सकारात्मक भएको उद्योगी व्यवसायीको बुझाइ छ। तर बजेटमा राम्रा कार्यक्रम समावेश गरी चर्चा बटुल्नु तर कार्यान्वयन पक्ष कमजोर हुनु हाम्रो नियति नै हो। प्रशासनिक खर्च मात्र हुने तर विकास खर्च आधा पनि गर्न नसक्ने प्रवृत्ति रोक्न नियमित अनुगमन र समीक्षा आवश्यक छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार।
राष्ट्रिय परीक्षा बोर्डले कोरोना संक्रमणका कारण स्थगित कक्षा 10 र 12 को परीक्षा सञ्चालन गर्न शिक्षा मन्त्रालयलाई विभिन्न सुझावसहित 3 विकल्प सिफारिस गरेको छ। बोर्ड बैठकले तत्काल संक्रमण सामान्य नहुने ठहरसहित वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालनमा जोड दिएको हो। परीक्षा सञ्चालनमा हतार नगर्न सुझावसहितको सिफारिस गरिएको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, विभिन्न विकल्प दिएका छौं, मन्त्रालयले मन्त्री परिषदमा लगेर निर्णय गरेपछि सोही अनुसार परीक्षा हुन्छ। सामान्य अवस्था भए परम्परागत विधिबाटै परीक्षा सञ्चालन गर्न उपयुक्त हुने बोर्डको ठहर छ, तर तत्काल सामान्य अवस्था नहुने सम्भावना रहेको भन्दै उसले विभिन्न सिफारिसहरू दिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। आगामी वर्ष राष्ट्रिय प्रणालीमा 1629 मेगावाट विद्युत थप हुने सरकारले घोषणा गरेको छ। माथिल्लो तामाकोशीका 3वटा युनिट सहित अन्य विद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा जोडिने अनुमान सहित सरकारले यस्तो घोषणा गरेको हो। अर्थमन्त्री विष्णु पौडेलले आगामी वर्ष माथिल्लो तामाकोशीबाट 228, रसुवागढीबाट 111, सञ्जन र माथिल्लो सञ्जन आयोजनाबाट 56 र त्रिशुली 3B बाट 37 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोड्ने बताउनुभयो। राहुघाटबाट 40, मध्यभोटे कोशीबाट 102 र निजी क्षेत्रबाट निर्माणाधीन आयोजना पूरा भई 1055 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिने सरकारी अनुमान छ। चालू आर्थिक वर्षभित्र पहिलो युनिटबाट विद्युत उत्पादन थाल्ने लक्ष्य लिएको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना अहिले परीक्षणका क्रममा छ। परीक्षणका क्रममा त्रुटि देखिएपछि आयोजनाको उत्पादन मितिमा ढिलाइ भइरहेको छ। सरकारले अनुमान गरेको मध्ये केही आयोजना मात्रै पनि राष्ट्रिय प्रणालीमा जोडिए आगामी वर्षयाममा नेपालमा उत्पादित विद्युत बढी हुने प्रक्षेपण गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। सत्ता साझेदारमा मुख्य मानिएको पार्टी यामिनाले साथ छोड्दा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको पद धरापमा परेको छ। संसदमा मुख्य 6 सीटको नेतृत्व गर्दै आएका प्रजातन्त्रवादी नेता नाफ्ताली बेनेटले प्रधानमन्त्री नेतान्याहुको राज अन्त्यका लागि गठबन्धनमा लागेको जनाएको अल जजिराले उल्लेख गरेको छ। यो सँगै 12 वर्षदेखि सत्ताको नेतृत्व गर्दै आएका प्रधानमन्त्री नेतान्याहुको पद धरापमा पर्न सक्ने अल जजिराले जनाएको छ। यामिना पार्टीका नेता बेनेट इजरायलको सही गन्तव्यका लागि राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको छ। अब खेल प्रसंग। फिफा विश्वकप 2022 तथा एशिया कप 2023 का छनौट चरण अन्तर्गत बाँकी खेलका लागि नेपाली टोली कुवेत पुगेको छ। इराक विरुद्ध मैत्रीपूर्ण खेलमा 6-2 को हार बेहोरेको नेपाली टोली हिजो साँझ स्थलमार्ग हुँदै कुवेत पुगेको हो। कुवेतमा नेपाली टोलीले विश्वकप छनौट र एशिया कप छनौटको बाँकी 3 खेल खेल्नेछ। प्रशिक्षक अब्दुल्लाह अल मुइतारीले खेलपछि बोल्दै प्रदर्शनबाट दुखी हुनुपर्ने ठाउँ नरहेको बताएका छन्। उनले सानो गल्तीका कारण नेपालको हातबाट नतिजा फुस्के पनि विश्वकप छनौटमा सुधार गर्न सकिने विश्वास दिलाएका छन्। नेपाली टोलीले जेठ 20 गते चाइनिज ताइपे, जेठ 25 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेश सहितका अधिकांश स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 र बागमती प्रदेशका केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 6:54 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी सरकारले हालै सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटका बारेमा श्रोताका धारणा बुझ्ने प्रयास गर्दैछौँ। सुन्न नभुल्नुहोला। साथी इन्द्र लक्ष्मी र म पार्वत आज्ञा माग्छौँ। नमस्कार। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब विथ गुड